मान्छे जब नदीमा हाम फाल्छ नि त्यति बेला हाम फाल्दैमा उसको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब उसलाई पौडिन आउँदैन। त्यस्तै जीवनमा समस्या त आउँछन्, समस्यासँग जुध्न सक्नुपर्छ अनि मात्र मान्छेलाई डिप्रेसन हुँदैन, यानि कि तनाव हुँदैन। आउनुहोस् एउटा सुन्दर दृष्टान्त हजुर समक्ष पस्कन चाहन्छु। एक सुन्दर नगरीमा एक राजा बस्दथे। ती राजाले असल शासन गरेका थिए, यानि कि सम्पूर्ण प्रजाहरू अत्यन्त प्रसन्न थिए राजासँग। राजाको एक कमी थियो, उनी विकलाङ्ग थिए, यानि कि अपाङ्ग थिए। उनको एक खुट्टा र एउटा आँखा थिएन। एक दिन राजालाई आफ्नो दरबारको सङ्ग्रहालयमा गएर भ्रमण गर्ने इच्छा जाग्यो, अवलोकन गर्ने इच्छा जाग्यो र दरबारको सङ्ग्रहालयमा जान्छन्। गएर पूर्वजहरूले गरेका अनेक कृत्यहरू, अनेक फोटोहरू हेर्दै गए। तब पूर्वजहरूको सम्पूर्ण आफ्ना पिता, पिताका पनि पिता, उनका पनि पिता, सबैको फोटो झुन्ड्याइएको एक ठाउँमा पुग्दछन्। त्यहाँ सबै कुल वंशजको फोटो देखेर राजाको छाती चौडा हुँदछ, गौरवान्वित हुँदछ। ओहो, म कति भाग्यमानी कि मेरो कुल खानदान यस्तो थियो, यस्तो छ। तर जब पिताजीको छेउमा खाली ठाउँ देख्दछन्, तब राजाले पिताजीको फोटोको छेउमा अब झुन्डिनेवाला फोटोको स्थान जब राजाले देख्दछन्, तब राजाको मनमा बडो चिन्ता छाउँदछ। चिन्ता यो थिएन कि अब म मर्दैछु र मेरो फोटो यहाँ झुन्डिँदैछ। चिन्ता यो थियो कि म विकलाङ्ग हुँ, म अपाङ्ग हुँ, मेरो एउटा खुट्टा र मेरो एउटा आँखा छैन। अब आउने पिँढीले मेरो फोटो यहाँ अपाङ्गको रूपमा देख्दा मेरो कतै खिल्ली उडाउने त होइनन्। मनमा बडो चिन्ता भएछ। तब राजाले दोस्रो दिन नै आफ्नो प्रजाहरू समक्ष एउटा घोषणा गर्छन् कि म जीवित छँदै म एउटा यस्तो चित्र बनाउन चाहन्छु, चित्रकार समक्ष जति पनि मेरो राज्यमा चित्रकारहरू छन् सबै समक्ष म एउटा आदेश दिन चाहन्छु, अथवा हजुर समक्ष नम्र निवेदन गर्न चाहन्छु, जो कोहीले पनि मेरो सुन्दर चित्र बनाएर म समक्ष राख्नेछ उसलाई म सुन्दर इनाम प्रदान गर्नेछु। जब चित्रकारहरूले राजाको यो घोषणालाई सुन्दछन्, तब चित्रकारको मनमा लागेछ अब राजा छन् विकलाङ्ग अपाङ्ग, उनको एउटा खुट्टा र एउटा आँखा नभएको फोटो हामी बनाएर जति नै सुन्दर बनाएर दिए पनि राजालाई चित्त बुझ्नेवाला छैन, हामीलाई दण्ड मिल्नेछ, बरु हामी कोही पनि नजाउँ। अब सबै चित्रकारहरूको मनमा यो भाव आयो। तर निकै दिनपछि एक युवक चित्रकार राजा समक्ष पुग्दछन् र भन्दछन् कि महाराज, मलाई 24 घन्टाको समय दिनुहोस्, म हजुरको चित्र बनाएर हजुरको साथमा ल्याएर प्रदान गर्नेछु। अब राजा पनि दङ्ग पर्छन्, यता युवक 24 घन्टाको समय लिएर त्यहाँबाट जान्छन्। गएर भोलिपल्ट भयो, भोलिपल्ट दरबार खचाखच भरियो, किनभने राजाको तस्बिर आउने दिन छ आज। राजा पनि प्रसन्न छन्, आज मेरो तस्बिर आउँदैछ, भोलि भविष्यमा झुन्डिने तस्बिर, मेरो आउँदा पिँढीहरूले देख्ने तस्बिर र गर्व गर्ने तस्बिर आउँदैछ। कोही चित्रकारले बनाउन नचाहेको आज एक युवा चित्रकारले बनाएर ल्याउँदैछन् भनेर राजा पनि प्रसन्न थिए। तब सबैको भारी सभाको बिचमा एक सुन्दर युवक हातमा चित्र बोकेर गएर राजालाई हस्तान्तरण गर्छन्। राजाले जब त्यो चित्र देख्दछन्, चित्र देख्न साथ बडो गदगद भएर मुस्कुराउन लाग्छन्। तब त्यो चित्रलाई जब प्रजाहरू समक्ष प्रदर्शन गर्छन्, प्रजाहरू जोड जोडसँग ताली बजाएर गडगडाटको साथमा ती युवा चित्रकारलाई सम्मान गर्दछन्। त्यो चित्र कस्तो थियो भने राजाको एकमात्र खुट्टा भएको कारण राजा घोडामा सवार भएको र जुनपट्टि खुट्टा छ त्यो खुट्टापट्टिको तर्फबाट फोटो लिइएको थियो, अर्कोपट्टिको खुट्टा त घोडामा छोपिएको छ, देखिँदैन। अनि हातमा धनुष बोकेका छन् र शिकार गर्न लागेको जस्तो तस्बिर छ, र जुन आँखा राजाको थिएन त्यो आँखा चाहिँ चिम्म गरेको, यानि कि एक आँखाले चाहिँ धनुषको तीरलाई एक स्थानमा फोकस गरेको, यानि कि
तीर लगाउन चाहेको त्यो बिन्दुमा जस्तो त्यो चित्र निर्माण गरेर राजा समक्ष ती चित्रकारले प्रदान गरेका थिए र त्यो चित्रमा राजा अपाङ्ग भएको पनि थाहा हुँदैन थियो र एउटा आँखा नभएको पनि पत्तो पाइँदैन थियो। यस्तो चित्र प्राप्त गरेपछि राजाले पनि बडो गदगद भएर चित्रकारलाई बडो सुन्दरसँग इनाम प्रदान गर्दछन्। यस दृष्टान्तले के बताउन चाहन्छ भने समस्या आउँदैमा डराउनु हुँदैन, समस्या आउँदैमा हच्किनु हुँदैन, समस्या सबैलाई आइपर्छ तर समस्यालाई कसरी समाधान गर्ने यदि हामीभित्र त्यो पोजिटिभिटी त्यो पोजिटिभ भ्याक्सिन हामीले लगाएका छौँ भने जसरी पनि त्यो समस्यालाई सुन्दर ढङ्गले समाधान गर्न सकिन्छ भन्ने यो दृष्टान्तले हामीलाई सिकाउँदछ। त्यही भएर मैले अघि पनि भनेको छु नि, नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन, मृत्यु त तब हुन्छ जब उसलाई पौडिन आउँदैन।